अब अहिले वास्तवमा यो युट्युबमा जति पनि नेपाली कन्टेन्टहरू छ विशेष गरेर इन्टरटेन्मेन्टको लागि बनाइएको भन्ने कन्टेन्ट यसले चाहिँ नि समाजलाई कता लैजाँदैछ कस्तो खाले विचार निर्माण गर्दैछ या कस्तो खाले सोच ल्याउँदैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र अहिले जसरी कन्टेन्टहरू तपाईँको भनौँ न अब भाइरल भएको छौँ भनौँ अथवा भ्युअरसिप बढाएको छ अब नेपाली कन्टेन्टहरू चाहिँ नि को भ्युअरसिप भनौँ न मिलियन्स मिलियन्समा होइन दसौँ लाखमा चाहिँ नि देखिन्छ चा। युट्युबमा कस्तो कन्टेन्टहरू आइरहेछन् भनेर सरस्वती हेर्नुभयो भने यो हामीले भनौँ न मिडिया अध्ययनको भाषामा अङ्ग्रेजीमा एउटा भनाइ छ लोवेस्ट कमन डिनोमिनेटर अफ टेस्ट भन्छौँ भनेपछि त्यो चाहिँ नि स्वादको चाहिँ सबभन्दा तल्लो अवस्था भनौँ न अथवा चाहिँ तपाईँको इच्छाको अथवा चाहिँ इन्टरटेनमेन्टको सबभन्दा तल्लो अवस्था त्यस्तो खाले कन्टेन्टहरू चाहिँ नि एकदम धेरै आउँछ र त्यही कन्टेन्टहरू वास्तवमा यही कन्टेन्टहरू आएर सामाजिक रूपमा चाहिँ नि कस्तो खाले समाज निर्माण हुन्छ कस्तो खाले विचार निर्माण हुन्छ यसले अगाडि बढाउँछ कि बनाउँदैन त्यो सहायक हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो र अहिले हेर्दाखेरि चाहिँ त्यो यी कन्टेन्टहरू हाम्रो समय समाज सापेक्ष देखिँदैन ज जस्तो कन्टेन्टहरू आछन् त्यो त्यो अनुसार हाम्रो समाज छैन र केही गरेर हाम्रो समाजले त्यस्तै खाले कन्टेन्टहरू खोजेको हो भनेदेखि त्यसको बारेमा पहिला अर्कै तरिकाले बहस भएको हुन्थ्यो समाजका अन्य क्षेत्रबाट चाहिँ नि त्यसको बारेमा चर्चाहरू हुन्थ्यो समाजका अन्य पक्षहरूमा ती चाहिँ नि भनौँ न पटाक्षेप भएका हुन्थे त्यसपछि चाहिँ सायद यो पर्दाको माध्यममा अब हामी स्क्रिनमै कुरा गरेका छौँ चा। स्क्रिनमा चाहिँ यो आएको हुन हुनसक्थ्यौँ त्यो नगरिकन एकैचोटि स्क्रिनमा आउँदाखेरि त जसरी भ्योरसिप चाहिँ छ त्यो चाहिँ नि अलिकति समस्या छ किन भन्नुहुन्छ भने त्यसमा पुरानो मिडियामा जस्तो पुरानो माध्यममा जस्तो एउटा भियरसिपको अथवा अडियन्सको चाहिँ नि लिमिटेसन त्यो निर्धारित अडियन्स निर्दिष्ट अडियन्स हुने हुँदैन जो पनि अडियन्स हुनसक्छ होइन बच्चादेखि बुढासम्म स्वदेशीदेखि विदेशीसम्म त्यही गर्दा ती अडियन्सको माझमा यसरी यी खाले चाहिँ कन्टेन्टहरू जुन हाम्रो समाज सापेक्ष छैनन् यहाँहरूले बुझिरहनुभयो होला मैले त्यो कन्टेन्टहरू भन्दाखेरि युट्युब यसो खोलेर हेर्नु भने देखिन्छ ती कन्टेन्टहरूले चाहिँ कता निर्दिष्ट गरिरहेका छन् हाम्रो विचार कसरी बनाइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यो बारेमा चर्चा गर्नु यस अर्थमा पनि जरुरी छ कि यो जुन माध्यमबाट मैले तपाईँको कुरा गराएको मा छु तपाईँहरू चाहिँ एउटा इस्ट्याब्लिस मिडिया यो न्यु मिडिया प्लेटफर्ममा नयाँ मिडिया प्लेटफर्ममा एउटा इस्ट्याब्लिस्ड मिडिया हो तपाईँहरू दर्ता भएको हुनुहुन्छ त्यसले गर्दा समाजप्रति एउटा उत्तरदायित्व छ पत्रकार साथीहरूले यो मिडिया सञ्चालन गर्नुभएको छ जसले भनौँ न पत्रकार महासङ्घको मात्रै होइन प्रेस काउन्सिलको मात्रै पनि सूचना विभागमा पनि आफूलाई सूचीकृत गरेर दर्ता गरेर त्यसै भनौँ न पत्रकारितालाई नियमन गर्ने या चाहिने फेसिलिटेट गर्ने बडीहरूसँग चाहिँ तपाईँहरू अस्येट भएर आउनुभएको छ त्यसले गर्दा तपाईँहरूको अथेन्टिसिटीमाथि क्वेसन छैन त्यो नभएको हुनाले यस्तो अथेन्टिक मिडिया तपाईँहरू एकातिर हुनुहुन्छ भने अर्कोतिर चाहिँ नि एउटा क्यामेरा अथवा अझ मोबाइल फोन लिएको भरमा भनौँ न खिचेर अब खिचिन्छ कतिपय कुराहरू र त्यो पर्दामा आउन सक्ने चाहिँ नि तपाईँको भएको कन्टेन्टहरूलाई लिएर चाहिँ नि एकजना कोही मान्छेले गरेको अभियान पनि यही किसिमको चाहिँ देखिन्छ त्यसले गर्दाखेरि त्यो अभियानका भ्युवर्सहरू मा मा अब अहिले मसँग यसरी म यस जुन माध्यमबाट कुरा गरिरहेको छु यसको भ्युवर्सहरू धेरै कम हुनसक्छन् तर यो विचार हो त्यसले गर्दा विचार आइरहनुपर्छ भ्युवर्सको मात्रै सङ्ख्या हेरेर पनि हुँदैन होला र कहिलेकाहीँ यस्ता विचारहरूले पनि भ्युर्सिप चाहिँ पाउन सक्छ अब त्यो कन्टेन्टहरूको मा आएको भनौँ न ती ती त्यसरी बनेका कन्टेन्टहरू किन समाजसँग समस्यामा समाज छन् भन्दाखेरि अब हाम्रो समाजले खोजिरहेको परिवर्तन का चिजहरू ती कन्टेन्टहरूले एड्रेस गर्छन् कि गर्दैनन् र भन् भनेर हेर्दाखेरि के देखिन्छ भने परिवर्तनका चिजहरूलाई आत्मसात गर्ने या परिवर्तनलाई अगाडि बढाउने समाजलाई एउटा डा डाइनामिक डाइनेमिजम डायेमि, दिने भन्दा पनि जुन स्ट्याटस कोइस्ट भन्छौँ हामी यथास्थितिवादी यथास्थितिवादलाई चाहिँ प्रश्रय दिइरहेको देखिन्छ दे दे जस्तै तपाईँको मूलधारभन्दा बाहिर रहेका भनौँ न समाजका पक्षहरू जसलाई चाहिँ हाम जस जसको सशक्तिकरणको लागि हामी भनौँ न मुलुक नै यत्रो ठुलो आन्दोलनहरूमा होमियो अब विगत चाहिँ नि तपाईँको भनौँ न पचास वर्षभन्दा बढ्दादेखिका चाहिँ नि सामाजिक आन्दोलनहरूलाई चाहिँ नि एउटा मूर्त रूप दिनको लागि संविधान सभाले बनाएको संविधान प्राप्त भएपछिको हामी अवस्थामा छौँ ती सबैमा हाम्रा सामाजिक मूल्य मान्यता समाजका परिवर्तनका चाहिँ सबै अवयवहरू हामीले निर्दिष्ट गरेका छौँ यो यो रूपमा हुनेछ भनेर तर यस्तो किसिमको कन्टेन्टहरूले चाहिँ तिनलाई पनि तपाईँको अवमूल्यन गर्ने काम गर्छ तिनबाट तिनीबाट प्रा, प्राप्त हाम्रो जुन चाहिँ नि स्वतन्त्रता सोन, छ त्यसमाथि पनि खल पुर्याउने काम गर्छ र त्यस गरेर जुन सशक्तिकरणको इम्पावरमेन्टको लागि चाहिँ भएका आन्दोलनहरू छन् ती आन्दोलनहरूलाई चाहिँ क्षेयकरण गर्ने गर्छ अब हामीले सरस्वती हेर्दाखेरि त्यो कन्टेन्ट एकदम हल्का हुन्छ रमाइलो हुन्छ एकछिन हेऱ्यो बिर्स्यो भने जस्तो लाग्न सक्छ तर निश्चित रूपमा त्यसले एउटा न एउटा एवड़ा किसिमको छाप चाहिँ छोड्छ र मिडियाको प्रभाव पनि त्यही नै हो र विशेष गरेर अझ यस्तो भनौँ न जनमानस जो जो चाहिँ नि तपाईँको साक्षर छ तर शिक्षित छैन उमेरमा सानो छ त्यो समुदायमा यस्ता किसिमका कन्टेन्टहरूले चाहिँ नि गर दीर्घकालीन असरहरू गरिदिने गर्ने र उसले उसको विचारहरू उसका व्यवहारहरूमा चाहिँ नि त्यो किसिमको चाहिँ नि परिवर्तन आउन सक्ने खतरा छ जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिन चाहेँ यो नेपालमा एसिड अट्याक त पहिले पनि हुन्थ्यो होला तर पछिल्लो भनौँ न सात आठ वर्ष अगाडि जब एसिड एट्या अट्याक गर्ने एकजना चाहिँ नि अट्याकरलाई प्रहरीले प्रश्न गर्यो तिमीले कहाँबाट सिक्यौ कहाँबाट थाहा पायो भन्दाखेरि उसले स्पष्ट रूपमा यो भारतीय टेलिभिजनमा आउने क्राइम पेट्रोल भन्ने कार्यक्रम हेरेर त्यहाँबाट सिकेर मैले एसिड चाहिँ नि प्रहार गरेको हो भनेर उसले एडमिट गरेको छ भनेपछि मिडियाको महत्त्वको बारेमा योभन्दा ठुलो इक्जाम्पल दिइरहनु नपर्ला विशेष गरेर भिजुअल मिडियाको बारेमा त्यसले गर्दाखेरि यो जुन भाइ कन्टेन्ट भाइरल बनाउने नाममा हामीले अत्यन्तै भनौँ न समाजले अनैतिक भनेका कुराहरूलाई समाजले नरुचाउने र हाम्रो समाज सापेक्ष नभएको कुराहरूलाई जसरी बढावा दिने काम भइरहेको छ र हामीले त्यसलाई भ्युअरसिपको नम्बर मात्रै हेरेर छ त्यो समस्याग्रस्त हो अब अर्को कुरा यो युट्युबको माध्यमबाट आउ आउँदाखेरि तपाईँको भ्युअरसिप कहाँ छ कि तपाईँले हरेक भ्युअरलाई चाहिँ डाइसेक्ट गरेर जोग्राफिकली लोकेसनमा चाहिँ नि त्यसको गर्न सकि जान सकिन्छ सकिँदैन त्यो डाइसेक्ट गरेर हेर्नुभयो भने त्यो एउटा प्याटर्न देखिएला तर तपाईँको भ्युअरसिप चाहिँ नि तपाईँले केही लाख दस लाख पन्ध्र लाख बिस लाख भेट्दाखेरि ती बाँकीका चाहिँ ती केही लाख भ्युवर्सहरू कहाँ छन् भन्ने प्रश्न पनि आउँछ किन तपाईँले यो समाजमा सडकमा आएर भनौँ न नेपालका सडकमा आएर यस्ता किसिमका कन्टेन्टहरू युट्युबमा छन् तपाईँले कति हेर्नुभएको छ भन्दाखेरि समाजले त्यसलाई खुला रूपमा भनौँ सेलिब्रेट गर्ने हो यस्तो गजबको कन्टेन्ट आज हामीले हेऱ्यौँ भने चाहिँ एकदमै कम भेटिन्छ त्यसले गर्दा त्यो समाज सापेक्ष कन्टेन्टहरू होइनन् त्यस्ता खाले कन्टेन्टहरूले समाजलाई त डिरोगेट गर्छ गर्छ मिडिया भन्ने चिज पनि समाजलाई हानि पुर्याउने चाहिँ नि चिज हो कि भन्ने एउटा गलत चाहिँ नि भ्रम सिर्जना गर्छ जबकि मिडियाको पावर मिडियाको सशक्ति वास्तवमा जहिले पनि समाजलाई अगाडि बढाउने डाइनामिकली अगाडि बढाउने प्रोग्रेसिभली अगाडि बढाउने नै हो र समाजका विभिन्न पक्षहरूमा छलफल चलाउने बहस चलाउने र भनौँ न निर्णय गर्न लाउने होइन कि बहस चलाउने त्यो बहसले चाहिँ नि जहाँ निर्णय गर्नुपर्ने हो त्यो ठाउँमा सुसूचित निर्णय लिन मद्दत पुगोस् भन्ने उद्देश्य हो तर यस्ता किसिमका कन्टेन्टहरूले यो चाहिँ नि मिडियाको सूचना प्रवाहको प्रत्यक्ष भूमिकामा समेत चाहिँ नकारात्मक असर परिरहेको देखिन्छ सबभन्दा ठुलो चिन्ताको विषय